मैले चाहिँ खास अब कोचसँग कुरा गर्दाखेरि वी थट देल प्रब्ली युज स्पिनर्स फर सेकेन्ड ओभरतिर सो वी थट कि मिस पृथुले भनौँ एकेन्डबाट इफ यु क्यान डोमिनेट द स्पिनर्स देन मिडियम पेसलाई अनिलले ह्यान्डल गरिहाल्छ भनेर इन केस विकेट खसिहाल्यो भने अनफोर्चुनेटली राजु फेरि रन आउट भयो बट आई थिङ्क हि प्रुभ हिज वर्थ राम्रो पार्टनरसिप भयो अनिल ब्याटेड भेरी वेल विकेट इज नट द्याट इज सो वाट एभर रन्स ब्याट्सम्यानहरूले बनाउँछन् आई थिङ्क एभ्री रन इज अ बोनस आज आरिफले जुन गेम खेल्यो होइन त्यसलाई कसरी भन्छ आरिफ इज इन गुड फर्म इज अ भेरी गुड प्लेयर हामी सबलाई थाहा नै छ अब सोइङ इज ट्रु पोटेन्सियल बट स्टिल हि हेज लङ वे टु गो आई फिल हि हेज लट मोर टु कन्ट्रिब्युट नेपाल क्रिकेटको लागि राम्रो गर्दैछ जस्ट निज टु किप डुइङ वेल भोलिको एलिमिनेटरको बारेमा के भन्नु छ डु एन्ड आई एज युजुअल आई थिङ्क हाम्रो लागि त होइन आई थिङ्क अब राम्रो मोमेन्टम छ बट स्टिल यु हेभ टु प्ले गुड क्रिकेट राम्रो क्रिकेट खेल्नै पर्छ त्यति सजिलो हुने छैन रुपेन दे विल कम आउट हार्ड उनीहरूसँग पनि नाउ अरू अप्सन छैन सो होपफुली यु नो विल बी एबल टु रिपिट मिडल म्यान जस्तै जुन मोमेन्टम जुन जोस जागरले लास्ट तिनवटा म्याचमा खेलाएको छ त्यसलाई फेरि भोलि रिपिट गर्नुपर्नेछ अर्ली गेम छ भोलि होइन टस कति क्रुसियल हुन्छ एक्सेप्ट टस मेबी मर्निङ म्याचमा अलिकति effective hunasaksa but still I think we back ourselves मैले भन्छु टिम लाई whether we bat first or bat second यदि टुर्नामेन्टमा राम्रो हुनुहुन्छ टुर्नामेन्ट च्याम्पियन बन्यो भने यु सुड बी एबल टु डिफेन्ड एज वेल एज चेन्ज द स्कोर सो अब दुइटै गरेका छौँ दुइटै तरिकाले जितेका छौँ त्यसले गर्दाखेरि एउटा विश्वास छ राम्रो गर्न सक्छौँ भनेर बट स्टिल अब हेर्नु बिहानको कन्डिसन हेरेर पिच हेरेर विल प्रोबेब्ली डिसाइड वाट विल डु